आज चाहिँ हाम्रो निमाडोमाको इङ्गेजमेन्ट छ अनि प्रिपरेसन भइरहेको छ सबैजनाले र सबै दिदी बहिनीहरूले सबै सिस्टर्सहरूले एकदम मन लगाएर प्रिपरेसन गरिरहेको छ यहाँ जस्तै छेडेन फुडो पासाङडोमा अङ्मो यहाँ फ्रुट्सहरू काटिरहेको छ वाटरमेलन पपाया यस्तो प्रकारले यहाँ अरूहरू चाहिँ घाम तापिरहेको छ घाम पनि कति मजाले लागेको आज फेरि होइन घाम पनि मजाले लागिरहेछ हो अन्त त्यस्तै प्रकारले अब यहाँ हुनुहुन्छ माथि र तल कुदिरहेको छ ऊ पनि काममा बिजी एकदमै हो सबैजना बिजी फ्रुट्सहरू काटेकै छ यहाँनिर हो यता चाहिँ फेरि कुकिङ हो अन्त अब फ्रुट्स चाहिँ यो सम्म लाग्यो त्यसले सबैले अब अरूभन्दा पनि ज्यादा चाहिँ फ्रुट्सहरू रुचाउँदो रहेछ कि मन पराउँदो अन्त हेल्दी पनि हो त्यसले गर्दा फ्रुट्स चाहिँ एकदमै बेसी काट्यो आज यिनीहरूले एकदमै बेसी अन्त यहाँ त्यस्तो प्रकारले खानाको लागि स्न्याक्सको लागि यो चाहिँ मसरुमहरू फ्राई गर्दैछ अन्त एकदमै मजा आयो आजको उयो चाहिँ हो मजा आयो एकदम सक्सेसफुल भयो एकदमै अन्त निमाडोमालाई र माकोलाई एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु हामी सबै दिदीबहिनीहरूकोबाट थ्याङ्क यू सो मच